Welcome to my YouTube channel, Digital Education and Technology. आज म तपाईहरुलाई हाम्रो मोबाइल दिनानुदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोसी किन ह्याङ भइरहेछ? के कारणले ह्याङ भइरहेछ? किन हामी फेसबुक खोल्दाखेरि ह्याङ भइरहेछ? किन युट्युब चलाउँदाखेरि ह्याङ भइरहेछ? अनि के कारणले यस्तो ह्याङ भइरहेछ? जस्तो हामीले मोबाइल किनेको 1 वर्ष पछाडी अलिक ह्याङ हुन्छ, अनि 2 वर्ष पछाडी अझै ह्याङ हुन्छ, अनि 3 वर्ष पछाडी पुरै ह्याङ हुन्छ, अनि सफ्टवेयरहरु अनफर्चुनेटली चाहिँ रोकिन्छ अनि झ्याप अफ हुन्छ। कुनै पनि एप्लिकेसनहरु राम्रोसँग रन गर्दैन। तपाईलाई म आज 2-4 वटा टिप्स सिकाउन गइरहेको छु। यो टिप्स गर्नुभयो भने तपाईको मोबाइल दिनै पछि राम्रोसँग परफर्मेन्स दिएर जान्छ। साथीहरु, यो भिडियो अन्तिमसम्म हेर्नु होला। सबै भिडियोहरु पुरै रूपमा हेर्नु भयो भने तपाईले आफ्नो मोबाइललाई कसरी चाहिँ ह्याङ हुनबाट जोगाउने र कसरी बेस्ट परफर्मेन्स मोबाइलले दिन्छ भन्ने कुराहरु यो भिडियोबाट सिक्नुहुनेछ। साथीहरु, यो भिडियो पुरा रूपमा हेर्नु होला र तपाईलाई मन पर्यो भने यो भिडियो तपाईका साथीभाइहरुलाई, आफन्तजनहरुलाई शेयर गर्नु होला। र यस्तै महत्त्वपूर्ण भिडियोहरु लिएर आउने छु। साथीहरु, तपाईले आजसम्म पनि मेरो YouTube च्यानल डिजिटल एजुकेसनलाई सब्स्क्राइब गर्नु भएको छैन भने आज सब्स्क्राइब गर्नु होला। साथीहरु, ल तपाईलाई म आफ्नो मोबाइलको स्क्रिनतर्फ लाँदै छु। यहाँनिर हेर्नु होला, म के भन्छु त्यो तपाईले गर्दै जानुहोस्। त्यसपछि तपाईले तपाईको मोबाइललाई रिस्टार्ट गरेपछि कस्तो परफर्मेन्स दिन्छ भिडियोमा कमेन्ट गर्नु होला है। साथीहरु, तपाईले सबैभन्दा पहिलो काम के गर्नुहोस् भन्दाखेरि जस्तो तपाईका मोबाइलमा धेरै एप्लिकेसन छन् होला। यी तपाईलाई नचाहिने एप्लिकेसनहरु के छ यिनलाई पहिला अनइन्स्टल गर्नुहोस्। सबैभन्दा पहिलो काम जस्तो मेरोमा त यस्तो यो भिडमेट भन्ने मलाई चाहिदैन, अथवा मलाई यो WhatsApp भन्ने पनि चाहिदैन, अथवा तपाईलाई के नचाहिने छ त्यो सफ्टवेयरलाई सबैभन्दा पहिला अनइन्स्टल गर्नुहोस्। जस्तो म तपाईलाई एनसेल एप्लिकेसन अनइन्स्टल गरेर देखाउँछु। हेर्नुहोस् है, यहाँ यसरी गर्नुहोस् र छिचिराख्नुहोस्। यसरी अनइन्स्टल भन्ने अप्सन आउँछ, यसमा थिच्नुहोस्। अनि त्यसपछि यस्तो खालको लेख्छ, डु यु वान्ट टु अनइन्स्टल दिस एप्स भनेर लेख्छ। ओके गर्नुहोस्। यसरी तपाईले जस्तो अब हेर्नुहोस् है, तपाईले एकछिन पछाडि जस्तै अनइन्स्टल एनसेल एप सक्सेसफुल हुन्छ, यसरी गर्छ। अनि दोस्रो नम्बरमा तपाईले के गर्नुहोस् भन्दाखेरि सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि तपाईले सबैभन्दा सफ्टवेयर अपडेट गर्ने ठाउँ हेर्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस्, मेरो कहाँनिर सफ्टवेयर अपडेट गर्ने ठाउँ भन्दाखेरि जस्तो हेर्नुहोस् है, सिस्टम अपग्रेड भनेर लेखेको छ। तपाईको आफ्नो फोनको आफ्नो तरिका हुन्छ। कुनै मोबाइलको उछारमा हुन्छ, कुनै मोबाइलको सिरानमा हुन्छ। जस्तो तपाईँलाई यस सफ्टवेयर जस्तो तपाईँको अपडेट छ छैन भन्ने कुरा चाहिँ वाइफाईलाई इनेबल गरिसके पछाडि यहाँनिर अपडेट सिस्टम अपडेट एभाइलेबल भन्नु भने यसमा थिच्नु भयो भने तपाईँको सिस्टम अपडेट हुन थाल्छ। अनि त्यस पछाडि यही तपाईँको चाहिँ जस्तो मेरोमा त्यो वाइफाई छैन र अपडेट भएको छ छैन भने देखाएन, र यसै तपाईँले दोस्रो नम्बरमा सिस्टमलाई अपडेट गर्नुपर्ने हुन्छ। र तेस्रो नम्बरमा साथीहरु, जस्तो तपाईलाई नचाहिने फोटोहरु, भिडियोहरु के छन् मोबाइलबाट त्यसलाई फाल्नुपर्ने हुन्छ। जस्तै तपाईको फाइल म्यानेजर होला, फाइल म्यानेजरमा तपाईको यसरी अप्सन गरिसके पछाडि यहाँनिर रिसाइकल बिन भन्ने हुन्छ। रिसाइकल बिनमा मेरो 0B भनेको कुनै पनि डाटाहरु छैन, मैले रिसाइकल बिनलाई क्लिन गरेको छु। अब यसरी रिसाइकल बिनलाई पनि क्लिन गरिसके पछाडि जस्तो हामीलाई के चाहिँदैन, कस्तो खालको भिडियोहरु चाहिँदैन, फोटोहरु चाहिँदैन, त्यसलाई पनि हटाइदिने तेस्रो नम्बर। अनि अर्को चौथो नम्बर भनेको जस्तो हामीलाई धेरै नोटिफिकेसन आयो भने पनि हाम्रो मोबाइलहरु ह्याङ गराउँछ। जस्तो मलाई जीमेलमा नोटिफिकेसन आइराख्छ भने यसलाई म थिचिराख्छु। अनि त्यसपछि यहाँ एप्स इन्फो भन्ने देखाउँछ, यसमा थिच्नुहोस्। अनि त्यस पछाडि अब यहाँ हेर्नुहोस् है, जस्तो नोटिफिकेसन भन्ने छ, यसमा थिच्नुहोस्। जस्तो यहाँ अल जीमेल नोटिफिकेसन भनेको छ, यसलाई डिसेबल गर्नुहोस्। जस्तो यहाँ थिच्नुहोस्। अब जीमेलबाट हामीलाई कुनै पनि नोटिफिकेसनहरु आउँदैन, ताकि हामीले जस्तो डाटा अन गर्ने बित्तिकै जीमेलबाट कसैले मेल पठाएको छ भने हामीलाई नोटिफिकेसन आउँदैन। यो गरेपछि के हो भन्दाखेरि हाम्रो मोबाइल ह्याङ हुनबाट जोगिन्छ। अनि हाम्रो मोबाइलमा जस्तो कुनै एप्लिकेसनहरु रन गर्नुपर्ने छ भने पनि छिटो रन हुन्छ। यो तरिका पनि अपनाउन सक्नुहुन्छ। ल साथीहरु, मैले तपाईलाई 3-4 वटा ट्रिक्सहरु सिकाएँ, यो एकचोटी गर्नुहोस्। अनि तपाईले कस्तो खालको रिजल्ट पाउनुहुन्छ त्यसपछि यो भिडियोको अन्तिम सेक्सनमा रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। आगामी दिनहरुमा यस्तै रमाइलो खालका भिडियोहरु लिएर आउनेछु, तपाईलाई ज्ञानमूलक भिडियोहरु लिएर आउनेछु। मेरो YouTube च्यानललाई आजै सब्स्क्राइब गरी
सदस्य बनिहाल्नुहोस् है साथीहरू। हस् त, बाई।